हेलो गाइस, तपाईहरुले फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज हामीले चाहिँ एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरलको जुन सेकेन्ड थ्योरम रहेको छ त्यसलाई यहाँ प्रुफ गर्न गइरहेको छु। यो थ्योरम चाहिँ म चाहिँ फर्स्ट थ्योरम जस्तै नि दुवै तरिकाले प्रुफ गर्नेछु। यो भन्दा पहिला भिडियोमा चाहिँ मैले जसको जुन फर्स्ट थ्योरम रहेको छ त्यो थ्योरमले चाहिँ मैले प्रुफ गरेछु। लङ कट मेथडले र सर्टकट मेथड दुवै मेथडले चाहिँ मैले प्रुफ गरिसकेको छु। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने सबभन्दा पहिला गएर त्यो भिडियो हेर्नु अनि यो भिडियो हेर्नु होला, किनभने यहाँ जुन हामीले आज प्रुफ गरेर छु त्यससँग अलिकति रिलेटेड हो, त्यसैसँग छ रिलेटेड। त्यो समझना पनि यो एकैछिनमा बुझिहाल्छु। त्यसैले यहाँहरु चाहिँ सबभन्दा पहिला जुन हाम्रो अर्को टपिक यहाँ रहेको छ थ्योरम 2। कति एक्जाममा त हाम्रो थ्योरम 1 र थ्योरम 2 भनेर सोध्दिन, तर यहाँ हाम्रो चाहिँ बुकमा छ भने लाइन बाइ लाइन बुझ्दै जाऊ। थ्योरम 2 मा के भन्छ, एरिया अफ अ ट्रायंगल इज इक्वल टु द हाफ अफ द एरिया अफ पैरेललोग्राम अन द सेम बेस एन्ड बिट्विन द सेम पैरेलल्स। एउटै आधार र उही समानान्तर रेखा बीचमा रहेको त्रिभुज र समानान्तर चतुर्भुजमा त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ। वा हेर्नुस्, यही कुराले घुमाइदिन्छु। यहाँ त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ। यसको मतलब के त, समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको 2 गुणा हुन्छ। ठीक, यसले अर्को तरिकाले भन्दिन के त, एरिया अफ पैरेललोग्राम इज double the area of triangle on the same base and between the same parallels। एउटै आधार उही समानान्तर रेखा बीच रहेका त्रिभुज र समानान्तर चतुर्भुजमा समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको 2 गुणा हुन्छ। दुवै कुराको भनाइको मतलब एउटै कुरा हो, तर अलिकति घुमाएर बोलिरहेछ। यहाँ चाहिँ घुमाएर बोल्दाखेरि कन्फ्युज नहुनु, दुवै भनेको एउटै कुरा हो। अब यसले प्रुफ गर्ने कसरी त, सबभन्दा पहिला हाम्रो जुन यो रहेको छ यसको डायग्राम मैले यहाँ पहिलेदेखि बनाएर राखेको छु। यहाँ जुन चाहिँ हाम्रो गिभन लेख्ने म तपाईहरुले पहिले नै बताइसकेको छु। गिभनमा हामीले जे हेर्छौं त्यही लेखिदिनु। गिभनमा के रहेछ, एउटा ए बी डी ई एउटा पैरेललोग्राम हो र ए बी सी एउटा के हो त हाम्रो ट्रायंगल हो। बस यो लेखिदिनु पर्छ। यहाँ हेर्नु त, ए बी डी ई इज अ पैरेललोग्राम and ABC is a triangle on the same base। AB दुवै के छ त, AB बेसमा बनेको छ र बिट्विन द सेम पैरेलल्स and between the same parallels AB and EC। AB र EC यो चाहिँ के छ, हाम्रो चाहिँ बेससँग प्यारलल छ, अर्थात एउटै बेस हो र यो बेससँग प्यारलल लाइन हाम्रो बनेको E र C हो। हामीले यहाँ प्रुफ के गर्नु छ त्यो पनि हेर्यो भने यहाँ त्यो प्रुफ, यदि हाम्रो क्वेशनमा भनिदिएछ ट्रायंगलको एरिया पैरेललोग्रामको एरियाको आधा हुन्छ भने त्यो चाहिँ यसरी लेख्ने, एरिया अफ ट्रायंगल ABC is equal to the 1/2 area of parallelogram ABDE। यदि भने चाहिँ हाम्रो ट्रायंगल को एरिया पैरेललोग्राम को एरिया को आधा छ भने यो लेखिदिने, प्रुफ गर्न यो भनेछ। उ आफूले घुमाएर के भनेछ, यो 2 आएर त मल्टिप्लाई भएर के हुन्छ, एरिया अफ पैरेललोग्राम इज डबल देन द एरिया अफ ट्रायंगल ABC। वा हामीले भनिदिन्छ भने एरिया अफ सिंबल दिदिने डाइरेक्ट पैरेललोग्राम ABDE equal to 2 area of triangle ABC। हामीले यो भनिन्छ, यो जुन हाम्रो पैरेललोग्राम को एरिया छ ट्रायंगल को एरिया को डबल हुन्छ। यदि हाम्रो क्वेशनमा मात्र यो छ भने यही लेख्ने, वा यो छ भने यो लेख्ने, दुवै मध्ये कुनै एउटा दिएको हुन्छ त्यसबाट चाहिँ कुनै एउटा हामीले लेखौं। म चाहिँ यहाँ सम्झाउँदाखेरि दुवै बुझाइदिरहेको छु। ठीक, अब फरक यसमा केही छैन, मजाले बनाउन सकिन्छ। अब यहाँ के त्यसले बनाउँदाखेरि हामीले केही प्लानिङ गर्नुपर्छ, हो कि न, जसलाई हामी नेपाली भन्छौँ भने योजना जुक्ति भन्छौँ वा रचना भन्नु नि। इंग्लिशमा चाहिँ हामीले कन्स्ट्रक्सन गर्ने या प्लानिङ गर्ने। हामीले यहाँ कन्स्ट्रक्सनमा अलिकति हेरिहाल्नु गर्ने के त, कन्स्ट्रक्सन हेरौँ त। यो जुन हाम्रो दिएको छ नि, यो एउटा पैरेललोग्राम हो र एउटा ट्रायंगल भयो। म यो साइडले यहाँ के गर्छु, यसले यहाँ लम्काएर म यसलाई
यहाँ से पुगाई दूसरा मसले एफ बनाई दिए अर्थात ए बी सी एफ एउटा के बता प्यारालेलोग्राम बनाई दिए हो तो हामीले लेखिहाल्नु पर्छ जोइन ये हामीले सीधै बनिदिनु पर्छ increase A to F and join them सीधे यो लेखिदिने के त हामीले ए र एफ ले बढाउने र यसलाई जोड्दिने वा सीधै यो नलेखे पनि डाइरेक्ट हामीले के लेखिदिन्छु त ड्रो अर्को पनि लेख्न सकिन्छ त्यसमा हामी हेर्यो यहाँ ड्रो एएफ प्यारलल बीसी अब समानान्तर चतुर्भुज बन्यो भने बीसी सँग प्यारलल हुन्छ एएफ हो कि न त्यसैले हामीले यो लेख्दिनु हाम्रो बेटर हुन्छ तपाईहरुले यो बढी लेख्नु यो त हाम्रो नर्मल कमन सेन्स हो त्यसलाई चाहिँ बढी युज नगर्नु बढी चाहिँ हामीले युज गर्ने यसलाई अब यहाँ चाहिँ हामी यसलाई प्रुभ गर्ने प्रुभ गर्ने फेरि अब त्यही हो स्टेटमेन्ट रिजन टेबल बनाउने र गर्ने यहाँ चाहिँ म यो मेट दिएको छु तपाईले मात्र यो तलवाला नै लेख्नु होला एएफ प्यारलल के छ त बीसी सँग छ हाम्रो यो के भयो त प्यारलेलोग्राम भयो अब यहाँ ध्यान दिनु हामी यसले प्रुभ गर्दाखेरि यो 2-3 लाइनमा प्रुभ भइहाल्छ 3-4 लाइनसम्म लाग्ने हो लास्ट स्टेटमेन्ट्स रिजन्स सबभन्दा पहिला हामी हेरौँ त यहाँ यसलाई हामी मिलाइदियो भने एबीसीएफ हाम्रो के भयो त प्यारलेलोग्राम भयो ABCF is a parallelogram. रीजन में हमने क्या बता दिया था being हमने क्या कहता AF parallel BC AF parallel कैसे था BC संगा and हाम्रो AB parallel AFC यो के बता यो जो लाइन रहेको छ AF यो चाहिँ प्यारलल छ BC सँग त्यसैगरी जुन हाम्रो AB लाइन छ यो चाहिँ प्यारलल छ AFC सँग क्लियर अब प्यारलल हो भने यहाँ देखि यहाँ पनि त्यो प्यारलल रहन्छ हाम्रो अब यहाँ अर्को जुन हाम्रो यसमा रहेको छ त्यो हामी हेरौँ यहाँ अब हामी हेरौँ त जुन हाम्रो ट्रायंगल रहेछ यो प्यारलेलोग्राम ABCF र प्यारलेलोग्राम ABDE फर्स्ट थ्योरममा त हामीले यही पढेको थियो parallelograms on the same base and between the same parallels are equal यहाँ हराइदिने area parallelogram ABDE equal to area of parallelogram AB र CF सेकेंड नंबर रीजन के दिने था being parallelograms on the same base and between the same parallels ओके ना एउटै आधार उही समानान्तर रेखा बीच रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ मैले त्यही बताइदिए बस अब हामीहरु यहाँ हेर्नु त जुन हाम्रो यो प्यारलेलोग्राम छ ABCF यसको डायगोनल त हाम्रो भइहाल्यो AC अब प्यारलेलोग्रामको डायगोनल के गर्छ त प्यारलेलोग्रामलाई दुई भागमा बाँड्दिन्छ अर्थात ट्रायंगल ABC को एरिया हाम्रो के भयो त प्यारलेलोग्राम ABCF को एरियाको आधा भयो किनभने ABCF हाम्रो के हो त प्यारलेलोग्राम हो और AC हाम्रो के हो त यसको डायगोनल अर्थात विकर्ण हो विकर्ण के गर्छ त प्यारलेलोग्रामलाई दुईटा इक्वल भागमा बाँड्दिनु त्यसैले हामी यहाँ हेर्नु area of triangle ABC equal to 1/2 area of parallelogram ABCF क्या लिखने था being diagonals of
being diagonal of parallelogram divides the parallelogram into two equal parts. Two equal parts. सिंपल के हुन्छ parallelogram को diagonal ले के गर्छ त parallelogram ले दुईटा इक्वल भागमा बाटिदिन्छ। अब यहाँ हेर्नु त ट्रायंगल एबीसी को एरिया के छ त parallelogram ABCF को एरिया को बराबर छ और हाम्रो parallelogram ABCF को एरिया के छ त parallelogram ABDU को एरिया सँग बराबर छ। अर्थात हामीले यो parallelogram को ठाउँमा यो parallelogram लेख्न सक्छौं बराबर छ। त्यसैले यहाँ 4 मा हेर्नु त area of triangle ABC equal to 1/2 area of parallelogram अब क्या भइहाल्छ ABDE। यहाँ रिजल्ट हामीले के बताइदिनु त फ्रम स्टेटमेन्ट 2 and 3 यो दुवै स्टेटमेन्टबाट आएको छ यहाँ बताइदिने फ्रम स्टेटमेन्ट 2 and 3 हाम्रो यो के बता यहाँ आइहाल्यो हामीले यही नै प्रुफ गर्नु छ यहाँ हो। अब हामीले भन्नु त सर यो त कसरी प्रुफ गर्ने सिम्पल छ यहाँ 2 यहाँ के छ हाम्रो त डिवाइड छ भन्नेसलाई हामी और यहाँ हेरौँ यहाँ के हुन्छ 2 into area of triangle ABC equal to area of parallelogram ABDE गरिदिने काम खत्म। यदि तपाईको क्वेशनमा चाहिँ हामीले यसरी भन्दैछ ट्रायंगल के एरिया parallelogram के एरिया को आधा हुन्छ भने हामीले चाहिँ यही लेखेर छोड्दिने हाम्रो यही चाहिँ प्रुफ भइहाल्यो। तर यहाँ भनिदियो parallelogram के एरिया के हुन्छ ट्रायंगल के एरिया को डबल हुन्छ भने एक स्टेप अझ बढाइदिने यसले यतातिर लेखिदिनु यसलाई यतातिर लेखिदिनु आखिर त बराबर यसले चाहिँ के भयो हाम्रो यो प्रुफ भइहाल्यो। यसलाई बन्द गरिदिनु एकदमै सजिलो रहेको छ हाम्रो र जुन यसको अल्टरनेटिभ मेथड छ त्यो पनि सजिलो छ त्यो पनि गाह्रो छैन भयो हाम्रो प्रुफ। यसले चाहिँ राम्ररी हेरिहाल्नु यहाँ ठीक यो चाहिँ हाम्रो त जुन सेकेन्ड थ्योरम हाम्रो रहेको छ एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरल को के भन्छ यसले त एउटै आधार र उही समानान्तर रेखाबीच रहेको त्रिभुज र समानान्तर चतुर्भुजमा त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ वा समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको डबल हुन्छ। त्यसले चाहिँ हामीले यहाँ प्रुफ गरिसक्यौं। अब चाहिँ म यसको के गर्छु त अल्टरनेटिभ तरिका छ हाम्रो रहेको सर्टकट वाला जुन चाहिँ फर्मुला एप्लाई गरेर गर्छु त्यो पनि म तपाईहरुलाई यसै भिडियोमा बुझाउन गइरहेछु। अब हामीले चाहिँ यो जुन थ्योरम रहेको छ यसलाई चाहिँ हामी अल्टरनेटिभ तरिकाले प्रुफ गर्न गइरहेछौं। अल्टरनेटिभ तरिकाले प्रुफ गर्दा अर्थात हामी यसले फर्मुला मेथडले जान्छौं। parallelogram को एरिया को फर्मुला के हो त बेस इन्टु हाइट। त्यसै गरी जुन ट्रायंगल को एरिया को फर्मुला छ नि एरिया अफ ट्रायंगल भन्नाले यसको फर्मुला 1/2 इन्टु बेस इन्टु हाइट यसको फर्मुला यो हो। अब parallelogram को पनि फर्मुला के हो त बेस इन्टु हाइट। सबभन्दा पहिले हाम्रो बेस त रहेको छ AB तर हाइट खोइ त हाइट दिएकै छैन हामीले के गर्नु पर्छ त हाइट मानिहाल्नु पर्छ। अब हाइट अब तपाईले जहाँबाट पनि राख्न सक्नुहुन्छ यहाँबाट राख्नुस् यहाँबाट राख्नुस् या जहाँबाट पनि राख्नुस् हाइट त्यतिकै नै रहन्छ त्यो कहीं त्यो चेन्ज हुने वाला छैन ठीक। हामी के गर्छौं सबभन्दा पहिला यहाँ चाहिँ हामीले कन्स्ट्रक्सन गरेर एउटा चाहिँ बनाइहालौं हाइट के गरेर त हामीले यहाँ ड्रो DK परपेंडिकुलर AB यहाँ D बाट चाहिँ मैले एउटा हाइट लिइहालिरहेको छु एउटा कुनाबाट लिँदाखेरि सही रहन्छ यो यहाँ आएर 90 डिग्री बन्यो यसको मैले नाम राखिदिए के। अब यहाँ के भयो हाम्रो हाइट के भयो DK र AB के भयो हाम्रो बेस भयो। अब यो एकैछिनमा प्रुफ भइहाल्यो यहाँ फर्मुला मेथड हो प्रुफ यहाँ छ हाम्रो स्टेटमेन्ट्स यहाँ हाम्रो रहिहाल्यो रिजन्स तथ्य र कारण यहाँ सबभन्दा पहिला हाम्रो रहेको छ त्यो हामी हेराइदिने
एरिया अफ पैरेललोग्राम ABD। पैरेललोग्राम ABD के फॉर्मूला के वजह से था AB बेस इंटू हाइट हमारे क्या होता DK। क्लियर? रीजन में क्या बता दें था being area of parallelogram is base into height। इज लिख रहे थे यहाँ इक्वालिटी देना अपने सकूँ जाता पाइरो मजा ले। ठीक कैसे अगर नंबर रहा कुछ इसमें ट्रायंगल। अब ट्रायंगल के ऊपर एरिया निकाल दो ट्रायंगल ABC। इसको एरिया तो मैंने बता दिया कि यहाँ लिख रहा फार्मूला 1/2 इंटू बेस इंटू हाइट। तो यहाँ हम इतने से यहाँ लिख दूं एरिया ऑफ ट्रायंगल ABC इक्वल टू 1/2 इंटू बेस हमें रहा कुछ AB हाइट हमें रहा कुछ DK। इसको यहाँ रीजन क्या लिखने था being area of triangle equal to 1/2 into base into height। त्रिभुज के क्षेत्रफल 1/2 into आधार गुना ऊंचाई भयो को ले सिंपल। अब हमें यहाँ था हमें प्रूफ के करना पर्यो AB इंटू DK जैसा अपन AB इंटू DK रहेको छ हो हामी हेरौँ त यहाँ इसलिए मैं अलिकति यो 2 ले लिएर त मल्टिप्लाई गराइदियो के भन्छ 2 इंटू एरिया अफ ट्रायंगल ABC इक्वल टू के भन्छ AB इंटू DK। ठीक अब चाहिँ हामी हेर्नु त यो र यो एकदम बराबर आयो भने यो दुवै पनि जान्छ बराबर हो। त यहाँ लेखिहाल्यो हामी एरिया अफ पैरेललोग्राम ABDE equal to 2 into area of triangle ABC। यहाँ रीजन क्या बताना था फ्रॉम स्टेटमेंट 1 and 2 तथ्य 1 र 2 अनुसार फ्रॉम स्टेटमेंट 1 and 2। अब यहाँ ध्यान देने के यदि हाम्रो क्वेश्चन में भनेको छ पैरेललोग्राम के एरिया ट्रायंगल के एरिया को डबल हुन्छ भने त्यो प्रुभ गर्नु हाम्रो त यहाँ आइसक्यो। तर हाम्रो चाहिँ भनिदिएको हुन्छ कि ट्रायंगल के एरिया पैरेललोग्राम के एरिया को आधा हुन्छ भने त्यो के गर्यो 2 ले ल्याएर यता डिवाइड गराइदिनु यसरी अनि के भइहाल्छ एरिया अफ पैरेललोग्राम ABD रहेको छ यहाँ। अब यो तारा 1/2 भइहाल्छ 1/2 into एरिया अफ पैरेललोग्राम ABD इक्वल टू के हुन्छ त हाम्रो एरिया अफ ट्रायंगल ABC। अब यो त या त माथि वाला दिएको हुन्छ नत्र भने तल वाला त दुवै मध्ये कुन एउटा यदि भनिदिन्छ ट्रायंगल को एरिया पैरेललोग्राम को एरिया को आधा हो भने यसरी बताइदिनु या सिधै भनिदिन्छ पैरेललोग्राम को एरिया ट्रायंगल को एरिया को डबल छ भने यसरी बताइदिनु। अब के छ तपाईले राम्रो के छ यसलाई अगाडि लेखिदिनु होला यसलाई पछाडी जस्तै कि यही म यसले मेटेरियल लेखिदिरहेको छु यहाँ एरिया अफ ट्रायंगल ABC इक्वल टू 1/2 एरिया अफ पैरेललोग्राम ABDE भयो। यही नै हाम्रो रहेको छ सेकेन्ड थ्योरम जुन चाहिँ हाम्रो यहाँ प्रुभ भइसक्यो। ठीक हाम्रो के भयो यहाँ प्रुभड। ठीक यो चाहिँ हाम्रो सेकेन्ड थ्योरम को यसले चाहिँ डाइरेक्ट मेथड अर्थात जुन लङ टर्म मेथड छ त्यो पनि तरिकाले प्रुभ गरिहाल्यो र जुन अल्टरनेटिभ मेथड छ अर्थात यो फर्मुला मेथड हामी यो तरिकाले पनि प्रुभ गरिहाल्यो। अर्को जो यसको रहेको छ लास्ट थ्योरम यसमा चाहिँ के छ त हाम्रो ट्रायंगल्स अन द सेम बेस एन्ड बिट्विन द सेम पैरेलल्स आर इक्वल इन एरिया। एउटै आधार उही समानान्तर रेखा बीच रहेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। त त्यसले पनि म तपाईले यही भिडियोमा एकदम पुरा दुवै तरिकालाई प्रुभ गरेर सम्झाउन गइरहेछु। अब चाहिँ हाम्रो रहेको छ यो यसको थ्योरम नम्बर 3। यो थ्योरमले के भन्छ त ट्रायंगल्स अन द सेम बेस एन्ड बिट्विन द सेम पैरेलल्स आर इक्वल इन द एरिया। एउटै आधार उही समानान्तर रेखा बीच रहेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ।
जस्तै कि मैले यहाँ डायग्राम पहिलादेखि कोरेर राखिदिएछु। यहाँ चाहिँ मेरो त एउटै आधार एबी हो र उही समानान्तर रेखा डिसी हो, जसमा चाहिँ एबिसी एउटा त्रिभुज हो र एबिडी एउटा त्रिभुज हो। हामीहरूले यसमा प्रुफ के गर्नु छ त, यो दुवै त्रिभुजको क्षेत्रफल बराबर हुन्छ। सबभन्दा पहिला हामी यहाँ बताइदिए हाम्रो गिभन के छ। गिभन हाम्रो के छ त, एबिडी एन्ड ABC are triangle on the same base, AB, and between the same parallels AB and DC। AB र DC को के छ त, यहाँ एउटै आधार AB र AB र DC यहाँ प्यारलल छ, त्यही कुरा यहाँ बताइदिन्छु। जे हामीले हेर्नु त्यही लेखिदिनु, तपाईँ आफ्नो भाषामा पनि लेख्न सक्नुहुन्छ, केही फरक पर्नवाला छैन। अब यहाँ के छ त, हामीले टु प्रुफ, अब हामीले प्रुफ के गर्नु त, एरिया अफ ट्रायंगल ABD इक्वल टु एरिया अफ ट्रायंगल ABC। हामीले प्रुफ यो गर्नु छ। यो प्रुफ गर्नको लागि हामीले के गर्नुपर्छ त, अलिकति केही कन्स्ट्रक्सन युज गर्नुपर्छ। अब कन्स्ट्रक्सन यहाँ एप्लाई गरिसकेपछि हामीले चाहिँ जुन सेकेन्ड थ्योरम जुन भर्खर यहाँ पहिला हामीले प्रुफ गर्यो त्यसको चाहिँ यहाँ अलिकति इम्प्लिकेसन रहेको छ। जस्तै मैले यहाँ कन्स्ट्रक्सन प्लानिङ या योजना कन्स्ट्रक्सन मैले के दिइरहेको छु भने, ड्रो ए अफ प्यारलल बीसी, अर्थात मैले यहाँ के हो त एउटा एएफ लाइन बनाए जुन चाहिँ के छ त हाम्रो बीसी सँग प्यारलल। सिम्पली भन्दाखेरि के त हाम्रो एबीसीएफ एउटा के भयो त प्यारालेलोग्राम भयो, समानान्तर चतुर्भुज एउटा हामीले यहाँ बनाइदियो। अब चाहिँ हामीले यहाँ कन्स्ट्रक्सन भइसकेपछि अब हामीले यहाँ के गर्नु त प्रुफ। सबभन्दा पहिला हामीले प्रुफको टेबल बनाइहाल्ने, यो टेबलमा हामीले प्रुफ गर्नु छ भनेर प्रमाण के रहेको छ। यता चाहिँ हाम्रो भइहाल्यो रिजन्स, यता हाम्रो भइहाल्यो स्टेटमेन्ट्स। फर्स्ट हामीले के बताइदिनु, एबीसीएफ इज अ प्यारालेलोग्राम। एबीसीएफ एउटा त समानान्तर चतुर्भुज हो। यसको यहाँ रिजन हामीले के बताउने त, एबी प्यारलल एफसी छ र एएफ प्यारलल बीसी छ, त्यही कारणले गर्दा यो समानान्तर चतुर्भुज भयो हो। being AF parallel BC and AB parallel FC। AF parallel कसँग छ त BC सँग छ र AB parallel कसँग छ त AB सँग छ, सरी FC सँग छ भने त्यो हाम्रो के भयो त समानान्तर चतुर्भुज भयो। अब यहाँ तपाईले सेकेन्डमा यो जुन हाम्रो ट्रायंगल रहेको छ ABD, यो के भइहाल्छ त, यो प्यारालेलोग्राम के एरियाको हाफ भइहाल्छ। हामीले सेकेन्ड थ्योरममा भर्खर त यही प्रुफ गर्यो, यसको यहाँ के हुन्छ सँग हाफ भइहाल्छ। ठिक, हामीले हेर्यो त यहाँ एरिया अफ ट्रायंगल ABD इक्वल टु 1/2 एरिया अफ प्यारालेलोग्राम ABCF। यहाँ के बताउने त, being area of a triangle is equal to the half of the area of parallelogram on the same base and between the सेम प्यारलल्स। जुन सेकेन्ड थ्योरम हामीले पढ्यो त्यही कुराले यहाँ लेखिदिनु बस। एउटै आधार हो समानान्तर रेखा बीच रहेको त्रिभुज र समानान्तर चतुर्भुजमा
त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ। ठीक, यो चाहिँ हामीले यहाँ बताइदियो। नेक्स्ट जुन यसमा रहेको छ त्यो हाम्रो फेरि यहाँ ट्रायंगल एबीसी रहेको छ। आई हाम्रो प्यारालेलोग्राम एबीसीएफ हो, जसमा चाहिँ प्यारालेलोग्रामको हाम्रो के छ, डायगोनल हाम्रो एसी छ। डायगोनल के गर्छ त प्यारालेलोग्रामले दुईटा इक्वल भागमा बाटिदिन्छ। ठीक, त्यसैले यो के भयो त ट्रायंगल एबीसी इक्वल टु 1/2 प्यारालेलोग्राम एबीसीएफ। यो ट्रायंगल के भयो त यो प्यारालेलोग्रामको आधा हुन्छ, किनभने यो जुन हाम्रो एसी डायगोनल छ यसले दुई टुक्रामा बाटिदिरहेछ, त्यो पनि बराबर। हेरौँ यहाँ एरिया अफ ट्रायंगल एबीसी इक्वल टु 1/2 एरिया अफ प्यारालेलोग्राम एबीसीएफ। यसको रिजन के दिने त, being diagonal of parallelogram divides the parallelogram into two equal parts। दुईटा इक्वल पार्टमा के गर्छ त समानान्तर चतुर्भुजको विकर्णले समानान्तर चतुर्भुजलाई दुईटा इक्वल पार्टमा बाँडिदिन्छ। अर्थात् एउटा पार्ट के भयो त अब समानान्तर चतुर्भुजको आधा भयो। अब यहाँ हेरौँ त हामीले यो बराबर यहाँ हेरिरहेछ हो कि हैन। यसको एरिया चाहिँ के त प्यारालेलोग्रामको एरियाको आधा छ, यसको पनि एरिया प्यारालेलोग्रामको एरियाको आधा रहेको छ। द्याट मिन्स यो दुवै बराबर भइहाल्यो, भनेको दुवै फेरि बराबर भइहाल्छ फ्रम स्टेटमेन्ट 2 and 3। तथ्य 2 र 3 अनुसार के भयो त हाम्रो यो प्रूफ भइहाल्यो। अब यहाँ त 4 नम्बरमा के हेराइदिने, एरिया अफ ट्रायंगल एबीडी इक्वल टु एरिया अफ ट्रायंगल एबीसी। यहाँ रिजन हमले हेराइदिने हो फ्रम स्टेटमेन्ट 2 and 3। तथ्य 2 र 3 अनुसार यो हाम्रो के भयो त प्रूफ भइहाल्यो। अब यसलाई बन्द गरिदिने, अब यसलाई टाटा बाय बाय गरिदिने, हाम्रो भयो यो हाम्रो यो के भयो त प्रूफ। एकचोटि यसले हेरिहाल्नु पुरा। यो चाहिँ हाम्रो रहिहाल्यो जुन तेस्रो थ्योरम रहेको छ एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरल पार्टको मजाले यसलाई हामी यहाँ प्रूफ गरिहाल्यौँ। यो चाहिँ प्रूफ गर्न एकदमै सजिलो छ। हेरिहाल्नु यहाँ प्यारालेलोग्राम भनेर प्यारालेलोग्रामको एरियाले के गर्ने त यहाँ आधा आधा गर्ने। ठीक, प्यारालेलोग्राम भयो, प्यारालेलोग्रामको के हो ट्रायंगल, यो यसको एरिया आधा भइहाल्छ। र यो जुन प्यारालेलोग्रामको छ यो डायगोनल यसले के गर्छ त प्यारालेलोग्रामले दुईटा इक्वल भागमा बाटिदियो भने यसको पनि एरिया के भयो त यो प्यारालेलोग्रामको एरियाको आधा भइहाल्यो। जुन चाहिँ हामीले यहाँ मजाले 2 र 3 मा हेराइसकेको थियो स्टेटमेन्ट, र चौथोमा यसले के गर्छ बराबर गरेर यसले प्रूफ गरिहाल्यो। त्यो त हाम्रो यो यसको अर्को पनि तरिका छ सर्टकट मेथड, त्यही एरिया अफ ट्रायंगल के त 1/2 इन्टु बेस इन्टु हाइट। बेस हाम्रो यहाँ रहेको छ, अब हाइटको लागि के गर्नुपर्छ त हामीलाई एउटा कन्स्ट्रक्सन गर्ने र त्यो हाइट हामीले लिइहाल्ने, त्यस अनुसार फर्मुलामा पुट गर्ने, निकाल्ने, पुट द भ्यालु गेट द आन्सर, सिम्पल। त्यसले पनि म तपाईहरुले यही बुझाउन गइरहेको छु। अब चाहिँ जुन थ्योरम 3 रहेको छ यसले चाहिँ हामीले अल्टरनेटिभ मेथडबाट प्रूफ गर्न गइरहेको छु, अर्थात् फर्मुला मेथडबाट। फर्मुलाको लागि सबभन्दा पहिला मेरो त यहाँ बेस रहेको छ, हाम्रो हाइट थाहा छैन। गिभन चाहिँ हामीले त्यही जुन पहिला हामीले गिभन लेखेको छु त्यही गिभन राख्ने, के प्रूफ गर्नु छ त हाम्रो त त्यही त प्रूफै गर्ने हो। तर यहाँ कन्स्ट्रक्सन हाम्रो के भइहाल्छ त फरक भइहाल्छ। यहाँ त फरक किसिमको रणनीति अपनाउनु पर्छ। हामी रिजल्ट पाउने त्यही हो, तर यहाँ तरिका के छ फरक फरक छ। म्याथमेटिक्सले के बताउँछ त एउटै हिसाबले हामी अलग अलग तरिकाले सोल्भ गर्न सक्छौँ, हो कि न। हामी लाइफमा पनि यसको युज धेरै गर्छौँ। एउटै कुनै समस्याले समाधान गर्नको लागि अलग अलग तरिका अपनाइरहन्छौँ। ठीक, जुन तरिका के हुन्छ त समय कम लगाउँछ, समय बचाउँछ र पैसा कम खर्च हुन्छ। हामी त्यस्तो विकल्प नै अपनाउने हो रियल लाइफमा। यहाँ पढाइ हो, पढाइमा पनि तपाईले विकल्प लगाउनुहुन्छ, तर यो दुवै तरिका चाहिँ लगभग उत्तिकै टाइम जान्छ, यसमा बढी टाइम जाँदैन। ठीक, सबभन्दा पहिला हामी यहाँ के एउटा कन्स्ट्रक्सन गरिहालौँ। कन्स्ट्रक्सनमा हामी हेर्यो त यहाँ एउटा हामी हाइट लिइहाल्ने, मानौँ हाइट यहाँ बीचबाट लिइहाल्ने, यहाँ चाहिँ 90 डिग्री आइहाल्यो एकदम सिधा। अब त मैले त यो मार्करले गरिरहेको छु भने सिधा भइरहेको छैन, तपाईले अब स्केल पेन्सिलले गर्नुहुन्छ भने मजाले हुन्छ। एक्जाममा एउटा कुरा ध्यान राख्नु होला, थ्योरम प्रूफ गर्दाखेरि यो जहिले पनि यो
पेन्सिल नि बनाउनु होला यो फिगरमा जे गर्नु छ पेन्सिल र स्केल युज गरेर नि गर्नु होला, पेन कहिले पनि युज नगर्नु होला, नत्र भने एक्जामिनरले चाहिँ तपाईको मार्क्स काट्दिन्छ यसमा, सही गरे पनि केही मार्क्स काटिदिन्छ। चलिए हाम्रो यहाँ के भयो त, हामीले यसले बुझिहाल्नु, हाम्रो यो एफ हो, यो हामीले बुझिहाल्ने डी हो। हामीले यहाँ के गर्यो त, यहाँ ड्रो एफडी प्यारलल सरी परपेंडिकुलर टू एबी, के हो त हाम्रो एफडी के भयो परपेंडिकुलर भयो एबी मा। अब हामी हेर्नु त यहाँ हाम्रो बेस सधैँ चाहिँ एबी र हाइट हाम्रो आइहाल्यो, यो ट्रायंगल लागि पनि हाइट हाम्रो यतिकै हो, यो ट्रायंगल लागि पनि हाइट यतिकै हो, जहाँबाट नाप्दाखेरि हाइट त्यतिकै रहन्छ। जस्तै हामी घरमा हेर्छौँ नि, घरमा हामीले हाइट हेर्छौँ भने घरको रुमको तपाईँ जुन ठाउँमा पनि गएर नाप्नुहोस् हाइट अब त्यतिकै रहन्छ, त्यो कि चारैको नगयो भने चार भेराइटीको रुम पाउँछ, त्यस्तो हुँदैन। छत राम्ररी एकदम एक लेभलमा ढालिएको छ भने जुन ठाउँबाट पनि तपाईँ हाइट लिनु, हाइट हाम्रो एकदमै सेम आउने हो। त्यसैले यहाँ हेर्नु, अब यसलाई प्रुफ गरौँ, यहाँ प्रुफ यहाँ चाहिँ हाम्रो रहेको छ यहाँ स्टेटमेन्ट्स, यहाँ चाहिँ हाम्रो रहेको छ रिजन्स। ठीक, अब यहाँ सबभन्दा पहिला हामीले ढाराधर एकदम उठ्दै भ्यालु घेट्दैछ, फर्मुला लगाउने सल्युसन निकाल्ने, त्यही हो। यहाँ त यहाँ एरिया अफ ट्रायंगल एबीडी इक्वल टू 1/2, बेस हाम्रो के हो एबी, हाइट हाम्रो के भयो एफडी, रिजनमा के बताउने बीइङ एरिया अफ ट्रायंगल इक्वल टू 1/2 इंटू बेस इंटू हाइट, आधार गुणे ऊंचाई भएको त्रिभुजको क्षेत्रफल। त्यसैगरी जुन हाम्रो अर्को रहेको छ एरिया अफ ट्रायंगल एबीसी, अर्को जुन ट्रायंगल रहेको छ त्यसको पनि 1/2 इंटू एबी इंटू एफडी, यसको पनि रिजन सेम यस्तै हुन्छ। ठीक, बीइङ एरिया अफ ट्रायंगल इक्वल टू 1/2 इंटू बेस इंटू हाइट। अब हामीले सिधै लेखिदिन्छु सेम एज स्टेटमेन्ट 1, त्यो पनि भइहाल्छ हाम्रो। अब यहाँ हेर्नु त दुवै हाम्रो बराबर हेरिरहेछ भने यो दुवै पनि बराबर भइहाल्छ हाम्रो। ल यहाँ तीन लाइनमा प्रुफ भइहाल्यो, एरिया अफ ट्रायंगल एबीडी इक्वल टू एरिया अफ ट्रायंगल एबीसी। यहाँ चाहिँ रिजन बताइदिनु फ्रम स्टेटमेन्ट 1 एंड 2, तथ्य 1 र 2 अनुसार भयो, हाम्रो यो प्रुफ भइहाल्यो। यसलाई हामीले टेबलले बन्द गरिदिनु। ठीक, टेबल हाम्रो यहाँ यो बन्द भयो, यहाँ चाहिँ हाम्रो के भयो त यो प्रुफ भइहाल्यो, काम खत्तम। एकदमै सिम्पल छ यो, अल्टरनेटिभमा त तीनै लाइनमा लेख्नु हालिरहेछ सर। यहाँ चाहिँ के गर्ने त जुन हाम्रो रहेको छ यो फिगर बेसमा सधैँ छ, मैले चाहिँ कन्स्ट्रक्सन गरेर यसको हाइट यहाँ लिइहालेँ, ट्रायंगलको फर्मुला नि एरिया निकाल्ने 1/2 इंटू बेस इंटू हाइट, दुवैको बेस त त्यही हो, हाइट त्यही हो, त्यसलाई यहाँ राखिदिए र दुवै यहाँ स्टेटमेन्ट 1 र 2 अनुसार बराबर भयो। हामीलाई यही प्रुफ गर्नुपर्नेछ, यो चाहिँ प्रुफ भयो। यसरी चाहिँ मैले चाहिँ एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरको तीनैवटा थ्योरमलाई प्रुफ गरिदिए, जसमा चाहिँ एउटा लङ कट मेथड पनि छ, एउटा हाम्रो सर्टकट अर्थात् अल्टरनेटिभ मेथड, जुन चाहिँ हामीले फर्मुला युज गरेर प्रुफ गर्छु, यो चाहिँ मजाले भइहाल्यो। नेक्स्ट भिडियोमा चाहिँ मैले यो च्याप्टरमा रहेको मेन क्वेसनहरुले चाहिँ एकदमै यही सोल्भ गरेर बताउने छु र तपाईले यो कुरामा यो जुन टपिकहरु मैले आज तपाईले प्रुफ गरेर बताए थ्योरम, यसमा अझ पनि केही समस्या छ भने मलाई कमेन्ट गर्नु होला। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नु होला, आफ्नो साथीहरुलाई शेयर गर्नु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला। धन्यवाद।